नमस्कार, हाम्रो युट्युब च्यानल साहित्यिक कोपिलामा यहाँलाई स्वागत छ। आज मिति 2077 असोज 17, तदनुसार अक्टोबर 3, 2020 का दिन आधुनिक नेपाली लघुकथा समूहको 13औं वार्षिक उत्सवको सुअवसरमा नेपाली लघुकथाको विकास र उत्थानका लागि सधैँ अग्रणी भूमिका खेलिरहेका यस समूहका कुशल व्यवस्थापकहरू, सम्पूर्ण लघुकथाकारहरू र पाठक वर्गमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। साहित्यिक कोपिला परिवार। वरिष्ठ लघुकथाकार पूर्णप्रसाद ब्राह्मणको लघुकथा पुरानो कथा वाचन गर्न गइरहेकी छु। पूर्णप्रसाद ब्राह्मण नेपाली लघुकथाका पहिलो कृतिकार हुन्। उनका लघुकथामा मिथकको प्रयोगका साथै आध्यात्मिक नैतिक आदर्शको प्रस्तुति पाइन्छ। लघुकथा पुरानो कथा उहाँद्वारा विक्रम सम्वत 2041 सालमा प्रकाशित 31 कथा पुस्तकको पृष्ठ 14बाट लिएका हौं। अब भने लघुकथा पुरानो कथाको वाचन पस्किन्छौं। युगले प्रकृतिसँग गर्व गर्दै भन्यो, एउटा पुरानो कथा हालौ है दिदी। हुन्छ, प्रकृतिले उत्सुक आकांक्षामा भनिन्। अनि हाँस्दै युगले भन्यो, एकादेशमा सारङ्गी पेट, डोकाको पाटो, कस्तो करङ्ग, खटप्वाल्ल जस्ता आँखा, लाखौं मानिसहरू एक गठ भएर निधारको पसिना पुस्दै अन्योल विखलन्द भएर परस्पर भनिरहेका थिए, कस्तो देखलचोरी भयो ए भाइ हो। निधारमा पसिना, हातमा ठेला, यति हो हाम्रो भागमा सधैँ के हो। त्यो खलबल सुनेर ससाना गाता बन्द पुस्तक बोकेका 2-4 बुढाले त्यही आइपुगेर सेता दारी हल्लाउँदै भने, पारी पुगेर आफ्नै आँखाले देखेर हामी आएका, विश्वास गर। तिमीहरूको त्यो गुमेको, ठगिएको र हराएको जति त झन् डब्लिएर पारी पो साँचिदो रहेछ। पछिलाई त असाध्यै राम्रो भएको रहेछ है भाइ हो। कति धैर्य र जागर नछोड, बरु कति गर्न सक्छ यहाँ। त्यो सुनेपछि त हो बुबा हो भन्दै ती मानिसहरू अलग अलग भएर फुटे र खित्का मार्दै आफ्नो क्षेत्रमा कुदेर पुगे। अनि जो भएको जो बल झिक्न थाले। त्यो सुन्दा सुन्दै प्रकृतिले बीचमै रोकेर हाँस्दै युगसँग भनिन्, के को धाक लाउँछौ भाइ यसलाई पुरानो कथा भनेर? नयाँ कथा पनि हाल न, कस्तो रहेछ। वरिष्ठ लघुकथाकार विनय कसोजुको लघुकथा बक्सिस। विनय कसोजुले 4 दशकसम्म नेपाली लघुकथामा योगदान दिएको पाइन्छ। उनका लघुकथामा मिथक र अमानवीय पात्रको राम्रो प्रयोग पाइन्छ। उनको लेखनको खास पक्ष समसामयिक विकृतिप्रतिको व्यङ्ग्यात्मक चेतनाको प्रस्तुति हो। लघुकथा बक्सिस उहाँद्वारा विक्रम सम्वत 2057 सालमा प्रकाशित थोपा थोपा पुस्तकको पृष्ठ 83-84बाट लिएका हौं। अब भने लघुकथा बक्सिसको वाचन पस्किन्छौं।
कालुमानले खुबै मेहनत गरेर काठको एउटा कलात्मक पानस बनाएको थियो। कला प्रेमी जर्साप कहाँ त्यो पानस नजर गराएर बक्सिस पाउला भन्ने आशाले ऊ दरबारको ढोकामा गयो र ढोकेसँग पानस जर्साप कहाँ नजर गराउन अनुरोध गर्यो। पहिले त ढोकेले झर्को मान्यो, तर कालुले धेरै ढिपी गरेपछि उसले भित्र टहलुवालाई कालुको पानस दियो। टहलुवाले पानस बैठकेलाई दियो। अनुकूल समय हेरेर जर्साप आराम गरेको मौका पारी बैठकेले कालुको पानस जर्सापलाई नजर गरायो। कलापूर्ण पानस देखेर जर्साप निकै खुसी भएर खजान्चीसँग 100 रुपियाँ मागेर कालुलाई दिनु भनी बैठकेलाई हुकुम दिए। बैठकेले खजान्चीलाई जर्सापको हुकुम सुनायो। खजान्ची र बैठकेले खासखुस गरे। खजानाबाट खजान्चीले हुकुम बमोजिम 100 रुपियाँ निकाल्यो र 50 रुपियाँ बैठकेलाई दियो। बैठकेले टहलुवालाई कालुलाई दिनु भनेर 25 रुपियाँ दियो। टहलुवाले पनि कालुलाई दिनु भनेर 15 रुपियाँ ढोकेलाई दियो। ढोकेले कालुलाई बोलाएर जर्साप तिम्रो कामबाट निकै खुसी होइबक्स्यो, तिमीलाई बकस बक्सेको छ भनेर 10 रुपियाँ कालुको हातमा राख्दै भन्यो, मेरो भाग नबिर्स है कालुमान। कालुले जर्सापको जय होस् भन्दै 10 रुपियाँ थाप्यो र त्यसबाट 1 रुपियाँ ढोकेलाई दियो। अनि चिसो चुलो तताउने सामान किन्न बजारतिर लाग्यो। वरिष्ठ लघुकथाकार सुमन सौरभको घाटे दलित शीर्षकको लघुकथाको वाचन लिएर उपस्थित भएकी छु। सुमन सौरभ प्रयोगवादी लेखक हुन्। उनका रचनामा ससाना विषयलाई गम्भीर किसिमले प्रस्तुत गरेको पाइन्छ। सुमन सौरभको लेखनको मूल पक्ष कलात्मक चेतको सफल प्रयोग हो। लघुकथा घाटे दलित विक्रमसम्म 2065 सालमा प्रकाशित पराई विचार पुस्तकको 69 र 70 पृष्ठबाट लिएका छौँ। अब भने लघुकथा घाटे दलितको वाचन पस्कन्छौँ। अभावलाई सम्पत्ति मान्ने हो भने ऊ निष्फिक्री धनी थियो, तर मानेर हुँदैन थियो। बिहानदेखि बेलुकासम्म ऊ मसान घाटमा मुर्दा कुर्थ्यो। घाटमा लासहरू जतिसुकै ल्याइ पुर्याओस्, आफ्नो नाममा छुट्याइएको लास मात्र उसले जलाउन पाउँथ्यो। ज्यालादारीमा प्रति लासको तोकिएको मूल्य पाउँथ्यो र त्यसैबाट जसोतसो घर व्यवहार चलाउँथ्यो। सधैँको अभावपूर्ण अवस्था भोग्नु पर्दा उसलाई लाग्थ्यो भाग्य अघि अघि बेतोडले कुदिरहेको छ। ऊ भाग्यलाई सकि नसकी पछ्याइरहेको छ र दुर्भाग्यले उसलाई पछाडिबाट लखेटेको लखेटै छ। तर थुप्रै निराशाको बीचमा उसमा हालसालै एउटा गुलियो सपना पनि टुसाएको थियो। छोरोले डलरको भाउमा तलब दिने एनजिओमा काम गर्न अन्तर्वार्ता दिएको छ। आउने बिहिबार रिजल्ट पनि आइहाल्छ, त्यहाँ जागिर त पाओस्, जीवन त्यत्तिकै सजिलो भइहाल्नेछ। बिहिबार पनि आइपुग्यो। सधैँ जसो ऊ साँझ नपरुन्जेल भागमा कुनै लास आइपुग्ला कि भनेर पर्खिरहन्थ्यो, तर आज छिट्टै घर पुग्यो र छोरालाई पर्खिरह्यो। के भो बाबु, एनजिओमा काम पाइयो? उसले घर पस्दै गरेको छोरालाई ढोकामै रोकेर सोध्यो। उसले भाग्यलाई पछ्याउने दिन सकिएको रहेनछ। सधैँको शान्त स्वभावको छोराले उसको सपनामा बञ्चरो हान्यो। उनीहरूलाई कि दलित चाहिन्छ कि महिला चाहिन्छ? दुर्गम भेगको भए झन् राम्रो, जनजातिको भए पनि हुन्छ। तर तपाईँको छोरो हुँदैन रे। अफसोस बुबा, तपाईँको पेसाको कारण म दलित अवस्थामा छु, तर जातले गर्दा ब्राह्मण। यो समयमा राजधानीमा बस्ने ब्राह्मणको परिवारमा छोरो भएर जन्मनु नै अयोग्यता साबित भयो। धन्यवाद। वरिष्ठ लघुकथाकार डाक्टर रविन्द्र समीरको लघुकथा धर्मका रङहरू। डाक्टर रविन्द्र समीरका लघुकथामा समकालीन चेतनाको कुशल प्रयोग पाइन्छ। उनको लेखनको विशेष पक्ष तत्कालीन युग जीवनका यथार्थको कुशल प्रस्तुति हो। लघुकथा धर्मका रङहरू उहाँद्वारा विक्रम सम्वत 2072 सालमा प्रकाशित एक लय दृष्टि पुस्तकको पृष्ठ 10बाट लिएका हौँ। अब भने लघुकथा धर्मका रङहरूको वाचन पस्किन्छौँ। एक हुल गोरा तथा गहुँ गोरा टाई सुट लगाएका एवं खाइलाग्दा मान्छे अन्तरीको झुपडीमा आए।
झोलाबाट नबुझिने भाषामा लेखिएका पुस्तिका र लकेट दिँदै अन्तरेलाई भने, हाम्रो धर्ममा लागेपछि तपाईँहरूलाई दुःखबाट मुक्ति मिल्नेछ। प्रभुले तपाईँलाई धन, सुख र शान्ति दिनुहुनेछ। अन्तरेलाई आधा घण्टा के भने उसले 1/4 पनि बुझ्न सकेन। अन्तरेले पहिले राखेका देवताका फोटाका ठाउँमा प्रभुका फोटा राख्यो, घाँटीमा लकेट झुन्ड्यायो अनि उनीहरूले बोलाएका बेला प्रार्थनामा गयो। तर उसको स्थिति उस्तै रह्यो। केही महिनापछि अर्को टोली आयो, उसलाई रङ्गीन पोस्टर र सुन जस्ता पहिला फोटाहरू दियो। उनीहरूले शान्ति नै सुखको रहस्य हो भन्दै 1 घण्टा भाषण दिए। अन्तरेले पहिलेका प्रभुका फोटाको ठाउँमा नयाँ देवतालाई राख्यो, सिकाए अनुसार ध्यान गर्यो। ध्यान बस्दा उसलाई सबैभन्दा बढी भोकको स्मरण भयो, रोगको स्मरण भयो। केही महिनापछि अर्को टोली आयो, हाम्रो धर्म जस्तो विशाल अरू केही छैन। ईश्वरले हामीलाई जन्माए, हुर्काएर उनैले रक्षा गर्छन्। तसर्थ पुरानो धर्म परिवर्तन गरेर हाम्रो धर्म अपनाउनुहोस्, दुःखबाट मुक्ति मिल्नेछ। उसलाई वाक्क भयो। उसँग भाषण सुन्ने धीरता थिएन। उसले बिचैमा भन्यो, सक्नुहुन्छ भने मेरो धर्म होइन, यो दुखी कर्म परिवर्तन गरिदिनुहोस्, दुखी कर्म परिवर्तन गरिदिनुहोस्, दुखी कर्म परिवर्तन गरिदिनुहोस्। वरिष्ठ लघुकथाकार प्राध्यापक डाक्टर कपिल लामिछानेको लघुकथा उज्यालाको खोजी। प्राध्यापक डाक्टर कपिल लामिछाने नेपाली लघुकथा लेखन एवं समालोचनाका क्षेत्रमा सक्रिय व्यक्तित्व हुन्। उनका रचनामा राजनीतिक सामाजिक क्षेत्रका विकृतिप्रतिको आलोचनाका साथै व्यङ्ग्यात्मक चेतना पाइन्छ। उनका रचनामा सामाजिक परिवर्तनको चेतनाको अभिव्यक्ति पाइन्छ। लघुकथा उज्यालाका खोजी उहाँद्वारा विषम 2068 सालमा प्रकाशित बोनसाई पुस्तकको पृष्ठ 46बाट लिएका हौं। अब भने लघुकथा उज्यालाको खोजीको वाचन पस्किन्छौं। कोही मानिसहरू अरू सबैको उज्यालो सोहोरेर डकारिरहेका थिए। टाढाबाट उज्यालो देखिन्थ्यो, टाढा कतै डकारेको सुनिन्थ्यो। डकारेको आवाजले झुपडी बस्तीमा भुइँचालो आउँथ्यो। प्रकाशले यदा कदा आँखा खान्थ्यो। टाढाको उज्यालो देखेर यता पनि छरिन्छ कि भनी कहिले आशा पनि पलाउँथ्यो। उज्यालो थियो तर सबैलाई थिएन, डकार थियो तर सबैलाई थिएन। सबैमा आशा थियो, उपलब्धि थिएन। मानिसहरू एकजुट भए कि उज्यालो हामीले पाउनै पर्छ। उनीहरू उज्यालोतर्फ लम्किए, प्ले कार्ड बोके, नारा लगाए, वाल पेन्टिङ गरे, जुलुस गरे, भाषण गरे। तर उज्यालो भेटियो, भेटियो भयो, भेटिएन। उज्यालोमा पुगियो, पुगियो भयो, पुगिएन। मानिसहरू जति दगुर्थे उज्यालो उति नै पर पो भाग्दो रहेछ। तर उज्यालोको लडाई जारी छ। त्यो फगत मृग तृष्णा मात्र हुन सक्दैन। धन्यवाद।